नया संसद आएपछि सरकार बन्छ, नया संसद आएपछि पुरानो सरकार जान्छ। यसमा के को चाहिँ संविधानको व्याख्या, के को राजनीतिक व्याख्या चाहिन्छ? यसको अभ्यास हैन। बेलायतको संसदको चुनाव भएर अहिलेको प्रधानमन्त्रीले छ महिना प्रधानमन्त्री पद छोडेन भने के हुँदो? संसदीय व्यवस्थाको व्याख्या त्यस्तो हुन्छ बेलायतमा? त्यस्तो भएको छ त इन्डियाको संसदीय व्यवस्थाको अभ्यासमा? कुनै प्रधानमन्त्री जसले चुनाव गराउँछ उसको दल मजाले अल्पमतमा पर्छ अनि ऊ फेरि सत्तामा बसिरहन्छ, सरकारमा बसिरहन्छ र बहादुरीताका साथ के भन्छ भने म छोड्दिनँ। अनि त्यसमा हाम्रा सारा मजी बुद्धिजीवी साथीहरू हो त कहाँ छोड्ने त, छोड्ने बाटो कहाँ छ भन्दै खोज्दै भयो। छोड्ने बाटो कहाँ छ भनेर त्यो बाटो खोज्दैन, बाटो स्वयं व्यवस्थाले राजनीतिले बनाइदियो कि संसदीय व्यवस्थामा नयाँ संसद आयोग छोड्नुपर्छ, किनभने संविधान कानुनभन्दा माथि राजनीतिक व्यवस्था हुन्छ। हामीले त्यो राजनीतिक व्यवस्थाहरू कहीँ कहीँ संवैधानिक अडचन छन् भने त्यसलाई फुकाउँदै जाउँला। तर यो एकदम सर्वमान्य सिद्धान्त हो कि संसदमा जब अल्पमतमा परिन्छ अर्को बाटो छैन भने कि चुनावमा जानुपर्छ, अर्को विकल्प छ भने विकल्पलाई बाटो छोड्नुपर्छ, त्योभन्दा अर्को हुँदैन। तर यहाँ त नकचरताले बसेर मलाई के लाग्छ भने कुनै डाइनेस्टी हुन्छ नि त्यसको अन्तिम शासकको चोरी पोरी हुन्छ कि। ज्ञानेन्द्रको गम थियो त चोरी पोरी,